यस समारोहका प्रमुख अतिथिको रूपमा पाल्नुहुने मोरङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री माननीय भानुभक्त ढकालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्दिन हार्दिक अनुरोध गर्छु। यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सदस्य एवं पूर्व राज्य मन्त्री माननीय विजय कुमार विश्वासज्यूलाई पनि म यस्तै गरेर नेकपा माओवादी केन्द्र नगर कमिटी अध्यक्ष श्री परशुराम सुवेदीज्यूलाई पनि म आफ्नो ग्रहण गर्न चाहन्छु। यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नगर कमिटी अध्यक्ष श्री भोपाल बस्नेतज्यूलाई पनि म आफ्नो ग्रहण गर्न चाहन्छु। यस्तै जनता समाजवादी पार्टी नेपाल नगर कमिटी अध्यक्ष तिलक काईज्यूलाई पनि म आफ्नो ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकतान्त्रिक समाजवादी पार्टी अध्यक्ष श्री भरत चौधरीज्यूलाई पनि म आफ्नो ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। भरत चौधरी यस्तै राष्ट्रिय पुनर्गठन पार्टी नगर कमिटी अध्यक्ष श्री नरेन्द्र कार्कीले उहाँ पनि पाल्नुभएको छैन, उहाँलाई बोलाउँदैछु। यस्तै गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नगर कमिटी अध्यक्ष श्री जोगिन्द्र चुम्बाङज्यूलाई पनि म अगाडि ग्यासमा आमन्त्रण गर्न चाहन्छु, उहाँ पनि आउनुभएको छैन। यस्तै गरेर राष्ट्रिय जनमुक्ति पार्टी नगर कमिटी अध्यक्ष श्री चन्द्र सुब्बाज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु, तर उहाँ पनि देखिरहेको छैन। यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन नगर कमिटी अध्यक्ष श्री गोल्छा राईजु उहाँ पनि पाल्नुभएको छैन। यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल नगर कमिटी अध्यक्ष श्री श्यामन्त राज भण्डारीज्यू आसन ग्रहणकै क्रममा सबै वडा अध्यक्षज्यूहरू र अहिले हार्दिक निवेदन गर्न चाहन्छु र हाम्रो लागि ग्यासमा निमन्त्रण गर्न चाहन्छु। प्राधिकरण वितरण केन्द्र बेलगाई शाखाका प्रमुख दीपक सापकोटाज्यू अपनि हुनुहुन्न र सबै यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सबै वडा सदस्यज्यूहरूलाई म एकपुष्ट जिएसएस राइट्स क्लब लगायत हामीले आमन्त्रण गर्नुभएको सरकारको विन्यास र अभ्यास गरे सँगसँगै 74 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित पहिलो जनप्रतिनिधिहरूको कार्यकाल समाप्तिको सङ्घारमा चुनावको घोषणा भइसकेको अन्तिम परिप्रेक्ष्यमा भए पनि हामीले यो प्रशासनिक भवनको सुबोधघाटन गर्न सफल भएका छौँ र यसले यो भवन मात्रै नभइकन सार्वजनिक सेवा स्थानीय सरकारको सार्वजनिक सेवा प्रभावको प्रणालीलाई दुरुस्त व्यवस्थित छिटो छैटो चुस्त दुस्त र समावेशी र प्रविधि मैत्री एवं नागरिक मैत्री सेवा प्रवाह गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले विश्वास दिएको छु, हामीले विश्वास दिएका छौँ। नगरपालिकाले यी यो प्रशासनिक भवन मात्रै नभइकन अरू सबै वडा कार्य भवनहरू निर्माण गरिसकेको अवस्था छ, सबै वडाहरूमा स्वास्थ्य इकाइहरूको स्थापना गरिसकेको अवस्था छ, ती सबै इकाइहरूबाट
आफ्नो सार्वजनिक सेवा प्रभाव कार्यकारी धारणी हुनेछ र यसलाई छिटोभन्दा छिटो हामी प्रविधिसँग जोडेर नागरिक मैत्री सेवा सम्पादन गर्ने र स्थानीय सरकारको भूमिकाको रूपमा परिभाषित भूमिकालाई नागरिक मैत्री बनाउने र जराधार तहमा ग्रासरुट डेमोक्रेसी इन्क्लुसिभ र माइक्रो इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास हुने तहको रूपमा विकास गर्नका लागि त म प्रमुख प्रशासक अधिकृतको हैसियतले र मेरो प्रशासनिक टिमको हैसियतले राज निर्वाचित भएको जनताले निर्वाचित गरेको राजनीतिक नेतृत्वलाई सघाउने सहयोग गर्ने सल्लाह प्रदान गर्ने हाम्रो भूमिका हुन्छ। त्यो भूमिका अत्यन्तै निष्ठा इमान र निष्पक्षता निर्वाह हुने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र यो भवन मात्रै भवन नभइकन यो नगरवासीहरूको पुँजीको रूपमा स्थापित भएको छ। त्यस्तो पुँजी जुन पुँजीबाट जुन स्थानबाट तपाईँले सोचेको तपाईँले खोजेको तपाईँले चाहेको सेवा तपाईँले खोजेको माध्यमबाट खोजेको तरिकाले खोजेको समयमा हामीले प्रवाह गर्ने गरी हाम्रा सिस्टमलाई थोरै व्यवस्थित गर्न गइरहेको कुरा निवेदन गर्दै यहाँहरू सबैको गरिमामय उपस्थितिलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू लगायत सम्पूर्ण गौरवमय र गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै पुनः एकपटक सबैमा स्वागतम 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 भन्ने बिदा दिन चाहन्छु। हस्त धन्यवाद। यो अवसर उद्घाटन कार्यक्रमको लागि आजका समारोहका प्रमुख अतिथि माननीय देवघरी नगरपालिका नव प्रशासनिक महोदय प्रथम अब यो समारोहमा उपस्थित हाम्रो धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो धेरै निष्कर्ष सँगसँगै म के पनि आग्रह गर्न चाहन्छु भने जनताले दुधको दुध पानीको पानी छुट्याउँछ कुरा गऱ्यौँ भने पनि समयले जहाँ अहिले हामी चाहिँ के भने भव्यतापूर्वक उद्घाटन गर्दैछौँ देवबारीवासीको तर्फबाट जमिनहरू उपलब्ध गराइएको छ। काहीँ न काहीँ त्यसलाई दस्तावेजीकरण गर्नुपर्छ कि पर्दैन मैले धेरै पटक भन्दै गरेका छ। विषय नगर्चीको नाम तपाईँहरूले सुन्नु भएको छ नि, अढाई 300 वर्ष अगाडिको कुरा हो। विषय नगर्चीको भूमिका त्यति बेलाको समाजले लेखिदिएका कुराले अहिले विषय नगर्चीको इतिहास हामी चाहिँ के भने गौरवताका साथ पढ्न पाउँछौँ। कसैको पनि यो मिल्नुपर्छ अर्कोचोटि नगरपालिका आउँदाखेरि त्यो हामीले देख्न पाउँछौँ एउटा मेरो आग्रह। अरू म विकास निर्माणसित जोडिएर केही कुरा राख्न चाहन्छु। नगरपालिकाले अलिक उदार भएर केही सार्वजनिक कुराहरू जो सबैले मिलेर हामी सम्पन्न गर्न सक्छौँ त्यो परिस्थितिको निर्माण बेलबारी नगरपालिकाले कम्ती नै गरेको हाम्रो पार्टीलाई महसुस भएको छ। उदाहरणका लागि म 52 आमतलाको बाटोको कुरा गर्न चाहन्छु, त्यो अहिले निर्माण हुँदैछ। यहाँका सबै मान्छेहरूको चाहना त्यो बन्नुपर्छ भन्ने थियो। माननीय भानुभक्त रकाली हुनुहुन्छ, उहाँको प्रचारकको हैसियतले सँगसँगै म पनि सिपाही भएर हिँडेको थिएँ। त्यहाँ उहाँले के प्रतिबद्धता गर्नुभएको थियो भने
अर्को पटक भोट माग्न आउँदाखेरि यहाँको रूप फेरिनेछ भन्नुभयो। हामी आश्वस्त पनि विश्वस्त पनि थियौँ, त्यही धरातलमा टेकेर हामीले मतदान गरेको हो। अस्ति पछि त्यो कार्यक्रम हुने हुँदाखेरि पनि अलिक सङ्कुचित पाराले एउटा निश्चित राजनीतिक दलको बलले गरियो भन्ने जुन भाव सम्प्रेषण गर्न खोजियो, त्यसपछि हामी जोडदार पनि गर्छौँ। हामी सबैको साझा साझा प्रयत्नबाट ढिलो भए पनि आयो एउटा कुरा थियो। अर्को कुरा त्यस्तै पार्टीको आन्तरिक खिचातानी पनि होला। अब पार्टी पार्टीको आआफ्ना कुरा हुने भइगए, पार्टीको आन्तरिक खिचातानीको कारणले बेलबारीको 11 नम्बरबाट हुँदै कता कता भएर 9 नम्बर जोड्ने सडक आरोह अवरोहमा परेर कहिले हुने कहिले नहुने के त्यस्तै 7 बजे एउटा खबर सुनेर सुतिन्थ्यो, बिहान 8 बजे उठेर टेलिभिजन खोज्दा, रेडियो खोल्दा, मोबाइलको फेसबुक खोल्दा अर्कै कुरा आउँथ्यो कि। त्यो खिचातानीका कारणले हो, त्यो खिचातानी नभएको त्यो बन्थ्यो, बन्नु पर्थ्यो। बनाउने सपनामा हाम्रो विरोध होइन, तर बनाउने जुन प्रयत्न जुन ढङ्गबाट गरिएको छ त्यहाँ नै हाम्रो विरोध शिकार बेलबारीवासीले हुनुपर्ने। आगामी दिनमा त्यस्ता खालका कुराहरू नहुनु, अन्य साथीहरू पनि हुनुहुन्छ, मैले अब राजनीतिक दलको तर्फबाट किरण नेकपा एमालेका अध्यक्ष किरण राई र हाम्रो पार्टीको तर्फबाट बोल्दै हामीले सहमति गऱ्यौँ। साथीहरूका भावनालाई मैले कति पोस्टिङ गर्न सकेँ, बाँकी कुरा नलुकाइकन नेकपा एक एमालेका अध्यक्षबाट सुन्ने चाहना छ। यिनै कुरा राख्दै बिदा चाहन्छु, धन्यवाद। यस कार्यक्रमका आइदिनु पर्यो भन्दा म विभिन्न कार्यक्रमको बिचमा त्यही पनि यसो 10-15 मिनट आएर तपाईँहरूको कार्यक्रम शुभकामना दिन चाहन्छु भनेर म आएँ। अर्को कार्यक्रम भएको कारण मैले बोलिराखेको छु, मैले धेरै राजनीतिक कुरा पनि गर्न चाहन्न र कुनै राजनीतिक दलका या मेरा म जस्तै जनप्रतिनिधि साथीलाई भोजपेस पनि गर्न चाहन्न। राजनीतिक दलका नेता साथीहरूले स्वाभाविक रूपमा कहिलेकाहीँ घुसपेस गर्छ, तर राजनीतिक दलका नेताहरू पनि त्यत्तिकै हेरका राख्नुपर्ने हुन्छ। कुनै दिन यो ठाउँ चाहिँ तपाईँहरू पनि आउँदा तपाईँहरूलाई त्यस्तै जनताले त्यतिखेर प्रश्न गर्छ, त्यतिखेर तपाईँलाई कस्तो मन स्थिति सबै राजनीतिक दललाई त्यो हुनसक्छ, किनभने यहाँ स्थानीय निर्वाचन हुँदैछ, भवन सुन्दर बनिराखेको छ, जसले बनाए उहाँ बिदा हुने बेला भइसकेको छ, फेरि पनि पार्टीमा या केमा उठ्नु होला, को जित्नु होला थाहा छैन। सबै राजनीतिक चाहे नेपाली काङ्ग्रेस होला या माओवादी होला एमाले होला या अन्य राजनीतिक दल यो भवनमा त्यत्तिकै प्रतिस्पर्धा, यो सुन्दर भवनमा शासन गर्छु भनेर राम्रो डेलिभरी जनताको डेलिभर गर्छु त्यत्तिकै प्रतिस्पर्धाको बिचमा अब 62 गते आइराखेको छ। त्यही भएर अलिअलि राजनीतिक दलका साथीहरू कहिले काहीँ घुसपेस गर्नु त्यस्तो अनुभव लिनु पर्दैन, त्यति अनुभव लिनु पर्दैन। महत्त्वपूर्ण कुरा के भने जनताको सेवा हो। सुन्दर भवन भने पनि यदि राम्रो सेवा छैन भने त्यो सुन्दर भवनको अर्थ हुँदैन। आज नयाँ भवन बनाउनु भएको छ बेलबारी, बेलबारीको जनता, यहाँका जनता, सेवागरी जनता हरेक कुराले पनि यहाँका चाहिँ नगर प्रमुख, उप प्रमुख, वडा अध्यक्ष, जनप्रतिनिधिबाट या कर्मचारी मित्रहरूबाट जबसम्म राम्रो सेवा पाउँदैन त्यसको सार्थकता हुँदैन। तसर्थ तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु कि हामी एउटा दौरानमा हुन मैले राजनीतिक प्रचार गर्न आएको होइन, हामी संविधान सभा सँगै थियौँ। अहिलेको प्रमुख अतिथि माननीय भानुभक्त ढकालज्यू र म सँगै संविधान सभा थियौँ, बहुत मिल्थ्यौँ, हामी राजनीतिक रूपमा फरक थियौँ। संयुक्त संसद या संविधानसँग महत्त्वपूर्ण एउटा पाटो भनेको संविधान सभाधिक र 5 समितिमध्येमा एउटा समिति मसुदा समिति, त्यसमा हामी सँगै काम गऱ्यौँ। त्यो सँगै काम गर्दा उहाँसँग एकदम हितैषी दाजुभाइको जस्तो व्यवहार हुन्छ हाम्रो, अहिले पनि मलाई बहुत माया गर्नुहुन्छ।
राम्रो विचार आस्था फरक छ हामी त्यतिखेर पनि संहिताको कुरा हामी अहिले मैले प्रचार गर्न खोजेको पनि थाहा नलिन हामी त्यही यस्तै भवन आज जस्तै भवन हामी स्थानीय तहको कुरा गर्यौँ तीन तहको सरकारको कुरा गरेका छौँ तीन तहको सरकारमा स्थानीय सरकार सबभन्दा बलियो बनाउनु पर्छ भने हामी मुस्युदा समितिमा अथवा संसदमा या संविधान सभामा त्यो आवाज उठायौँ त्यसपछि प्रदेश सरकार त्यसपछि सङ्घ सरकार यही कुराहरू उठाउँदै गयौँ आज भिन्न भिन्नको बिचमा हामी त जिल्ला नै रहनु हुँदैन भन्थ्यौँ आज त्यही पनि बढी मात्रामा तत्कालीन एमालेका साथी कहाँ त्यही पनि जिल्ला राख्नुपर्छ भन्नुहुन्थ्यो आज त्यही पनि जिल्ला समन्वय समिति छ हामी त अझै अदालत पनि जिल्ला अदालत हुनुहुँदैन भन्ने थियो म मसुदा समिति हामी बहस हुन्थ्यौँ आज सर्वशक्तिमान हामी स्थानीय सरकारलाई दिन चाहन्छौँ आज यो गाउँपालिका एउटा शक्तिशाली एउटा भवन निर्माण गर्दै गर्दा मलाई के खुसी लाग्यो जतिखेर हामी त्यो कुरा उठाउँदै थियौँ आज यी सपनाहरू पुरा हुँदैछ सिंहदरबार गाउँतिर या नगरतिर फर्किँदैछ गाउँ गाउँमा फर्किँदैछ मलाई त्यो गौरव लाग्यो तसर्थ म पनि तपाईँहरूको सेवा गर्नुभएको कारणले सबै सेवा गरियो हामी राजनीतिक रूपमा पक्षपात जनप्रतिनिधि पक्षपात त्यही गर्नु हुँदैन हामी सबैको साझा बन्नुपर्छ त्यति मात्र होइन कर्मचारी त झन् थायित्व सरकार हो तपाईँहरू जो कर्मचारी साथीहरू हुन्छ जो कर्मचारी साथीहरू हामी त 5 वर्षको लागि आउँछौँ हामी राम्रो काम गर्यो पुनः आउँछौँ नराम्रो काम गऱ्यौँ भने जनताले हामीलाई हटाइदिन सक्नुहुन्छ तर तपाईँहरू त 5 वर्षको लागि होइन आफ्नो कार्यकाल लोकसेवा मार्फत या विभिन्न चरणबाट पास गरेर तपाईँहरू आफ्नो कर्तव्य निष्ठा गर्नको निम्ति जागिर खाएका हुन्छ जस्ता हामी आउँछौँ जान्छौँ त्यसमा फरक तपाईँहरू थायित्व तपाईँहरू जनतालाई शिरोधार्य गरेर तपाईँहरू त्यति काम गरिदिनु भने पक्कै पनि जो स्थानीय सरकारको जो सोच जो सरकारले जो संविधानले जो एउटा सोच राखेको छ कि जनताको सेवा जनतालाई दिनुपर्छ त्यो सोच छ त्यो अवश्य पुऱ्याउँछ त्यतिकै महत्त्वपूर्ण भूमिका कर्मचारी साथी हुन्छ सँगसँगै मैले 4-5 वटा बुदा टिपेको छु चाँडै स्थानीय चुनाव हुँदैछ राजनीतिक रूपमा कसैको भोट कसैको थायित्व हुँदैन कुनै समयमा माओवादी ठुलो पार्टी भयो कुनै समयमा काङ्ग्रेस भएको थियो कुनै समयमा एमाले भयो त यी पार्टीहरू सरपर भोट एकै ठाउँ रहँदैनन् राम्रो काम गर्नु हो भने ती भोट दिन्छन् सर्प देख्नु हो भने एकछिनमा फेरि खोज्दा जाने एकछिनमा हराउँछ त्यस्तै हो जसले राम्रो काम गर्छ जित्छ हामी पनि जीवनमा समीक्षा गर्छौँ 64 सालमा सबभन्दा ठुलो पार्टी माओवादी भएको काहीँ न काहीँ हामी पनि त काहीँ न काहीँ चुकेका छौँ जनतालाई माया गर्नुपर्ने जनतालाई केही गर्नुपर्ने के गर्नुपर्ने त्यो सकेनौँ होला हामी समीक्षा गरेर त्यसबाट अगाडि र अर्को कुरा राजनीतिक दलका साथीहरूलाई अहिले एमाले सबभन्दा ठुलो पार्टी छ उहाँहरूलाई घमण्ड या हामी सबभन्दा ठुलो पार्टी भयो तसर्थ त्यो घमण्ड पनि पाल्नु हुँदैन किनभने जनता कसले कतिखेर हराइदिन्छ टुङ्गै हुँदैन तर त्यो कुरामा पनि कसैले घमण्ड गर्नु हुँदैन ती सबै विषयवस्तुलाई यदि आत्मसात गर्यो भने पक्कै पनि समाज बन्छ पक्कै पनि हाम्रो गाउँ बन्छ पक्कै पनि जनताले सुविधा पाउँछ किनकि राजनीतिक भनेको कुनै भ्रष्टाचारको अखाडा गर्न भोलि चाहिँ शासन सत्ता गर्छु दमन गर्छु भनेर होइन किनकि पोलिटिक्स भनेको निशुल्क भोलिन्टियर निशुल्क सेवा जनताको सेवा गर्नको निम्ति आएका हौँ जस्ता हामी निशुल्क सेवा गर्नको निम्ति त्यो अभियानमा लाग्दै गर्दा आज आदर्श पुरुष समाजमा भेट्न मुस्किल छ त्यो आदर्श भनेको आज पहिलो समयमा हामी कम्युनिस्टहरू मार्क्सलाई लेनिनलाई माओलाई फ्रेडरिक एङ्गेलसलाई चेको भारालाई समाजवादीहरू महात्मा गान्धी यस्तै यस्तै पात्रलाई देखाएर पनि तपाईँले चाहिँ राजनीतिक दल आज त्यस्तो समाजमा राजनीतिक दल साथीहरू त्यस्तो अलिक कम भेटिन्छ त्यही भएर अहिले चाहिँ विभिन्न राजनीतिक दलहरू सेलिब्रेटी खोजे को हिरोनी चर्चित छ को हिरो चर्चित छ कसलाई सेलिब्रेटी रहेछ भोट पर्छ भनेर त्यो सोच भइराखेको छ त्यस्तो गरौँ न सेवा हो हाम्रा जीवन पश्चात किनभने मृत्यु त अवश्य छ हाम्रो जीवनमा 1000 वर्ष आयु छैन हाम्रो 500 पनि होइन ल 500 भएन भएन 100 ग्रान्टेड त्यो पनि छैन कुन बेला कतिखेर को जान्छ टुङ्गो छैन त्यो टुङ्गो नभएको बेलामा हाम्रा असल काम गरेका ती कृतिहरू हाम्रा भाइ पुस्ताहरूले हाम्रा छोरा नातिहरूले कमसेकम ती पात्र जो जनप्रतिनिधि भएर काम गरेका ती चाहिँ हाम्रा सन्ततिहरूले नाम लियोस् ताकि भोलिका दिनमा हाम्रो कामले मेरा नाति या छोराहरूले लाज नै भुतुक्कै नहोस् फलानुको छ त खत्तमै भएको भन्ने किसिमको नहोस् हाम्रा छोरा छोरी या नाति त्यो समाजले
गौरव प्रसादले भन्न फलानाको छोरा फलानाको नाति भन्ने भन्ने सक्ने स्थिति बन्नुस् त्यही भएर तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु समाज भनेको सधैँ एउटै पावर सेन्टर हुँदैन विभिन्न पावर सेन्टर मान्छेको मन हो मलाई अहिले निर्वाचन क्षेत्रमा चारमा जिताउनु भएको छ फेरि पनि जिताउनु नजिताउनु दोस्रो कुरा हो तर जनताको सेवा चाहिँ जहिले पनि काम गरिराख्नु पर्नेछ त्यस्तै यही निर्वाचन क्षेत्रका मान्य भानुभक्त ढकाल फेरि उठ्नु होला जनतासँग फेरि जानु होला उहाँ पनि राम्रो काम गर्नु छ पक्कै पनि जनताले दिनुहोला या राम्रो काम गरेको छ भने जनताले पनिसमेन्ट दिन्छ त्यसो पनिसमेन्ट दिने अधिकार पनि जनताले दिनुपर्छ हामीलाई पनि यदि मैले राम्रो काम जनताले पनिसमेन्ट दिने अधिकार राख्नुपर्छ तसर्थ तपाईँ हामी जनप्रतिनिधि चाहे वडा अध्यक्ष होस् चाहे वडा सदस्य होस् चाहे या मेयर होस् या उपप्रमुख होस् या म होस् या प्रदेशका होस् हामी जनताको सेवाको काम गर्नको निम्ति निस्वार्थ तरिका जुन उद्देश्यको साथ हामी लागिराखेका छौँ यस्तो यो भवन मात्र होइन हामी समाजमा देखाएका ठुल्ठुला सपना बाँकी छन् धेरै ठुला ठुला सपना बाँकी छन् हामीले भन्थ्यौँ अहिले मेरो निर्वाचन क्षेत्रको एक सांसद एक राजनीतिक सडक दिँदा मैले एक बेलबारीको सिमसार क्षेत्रदेखि नयाँ बजार च्वाइस गरेको छु कि कमसेकम कठरीका जनताहरू त्यहाँका मधेसी समुदायका मान्छेहरू कमसेकम सरल गाडी चढ्दा सुइँ पिचै पिचाएर यहाँको सिमसार क्षेत्र रमाइलो या घुम्न पाओस् भनेर त्यो सोच राख्नुहुन्छ ताकि यहाँको पर्यटन प्रथम विकास होस् त्यस्तै जतिखेर हामी धनपालको स्कुलको ए धनपाल गढीको जो पर्यटक स्थल थियो त्यति म सङ्घर्ष गरेर त्यतिखेर धनपाल थानलाई सही गन्तव्य स्थलको मोरङमा एक गन्तव्य स्थलको त्यतिखेर पर्यटन स्थल बनाउन पाएका थियौँ त्यो प्रत्येक वर्ष पर्थ्यो गत साल पनि फेरि साझेदारीमा त्यतिखेर पैसा छुट्यायो हामीलाई चुनौती थियो जतिखेर बाढीले लोहन्डाको पुल र त्यहाँका किसानमा त्यत्तिकै तिर मारेका थियो त्यतिखेरको मन्त्री हाम्रो वसुमान गुणलाई मैले पटक पटक भने तपाईँ त्यो पैसा हाल्नै पर्छ भन्दा हालिदियो अहिले काम त्यस्तो हामी विकासमा धेरै काम सानोतिना काम र हामी पार्टी छुट्याउँदैनौँ मेरो नेपाली काङ्ग्रेसका साथीसँग उत्तिकै सम्बन्ध छ एमालेका साथीसँग उत्तिकै सम्बन्ध छ अरू पार्टीका साथीसँग उत्तिकै छ भाइचारा चुनावमा त प्रतिस्पर्धा गर्ने चुनावमा जसले राम्रो गर्छ त्यसलाई भोट हाल्छ तर त हामी कोही हँसियाबाटको चुनाव चिन्हलाई नै दिनुपर्छ भन्ने हुँदैन मन परो दिने हो त्यस्तै सूर्यलाई पनि दिनुपर्छ भन्ने बाध्यता छैन रुखलाई पनि दिनुपर्छ भन्ने बाध्यता जसले राम्रो काम हो त्यसैलाई दिने भोलिका दिनमा स्थानीय चुनाव त्यसरी नै तपाईँहरू आफ्नो प्रतिस्पर्धा राम्रो गरेर सुन्दर भवनमा आएर वैशाख 30 गते चार 5 गतेमा आइहाल्नुहुन्छ त्यसरी राम्रो सेवा दिनुहोला यही शुभकामना सहित तपाईँहरूसँग बिदा हुन्छु धन्यवाद नमस्कार अब परशु दाईले सुन्नै चाहेको नामै केटेर भन्नुभएपछि एक दुईवटा कुरा भन्नु मन लाग्यो यद्यपि माननीयज्यूले यो राजनीतिक कुरोमा धेरै कुराहरू गर्नु हुँदैन भनेर हामीलाई सुझाव पनि दिनुभएको छ उहाँ अग्रज हो केन्द्रीय स्तरको नेता हुनुहुन्छ हामीले चाहिँ यहाँको जनप्रतिनिधि साथीहरूले कति काम गर्नुभएको छ भन्ने बारेमा उहाँहरूसँग हामीले छलफल गरेका छौँ र यो 10 गतेभित्र उहाँहरूले आफूले गर्नुभएको औपचारिक विवरणहरू हामीले पनि सोधीखोजी गर्दैछौँ त्यतिखेरसम्ममा प्राप्त गर्न सकिन्छ होला भन्ने खालको कुरा भइरहेछ त्यस पछाडि एउटा मूल्याङ्कन हुनेछ सामान्यतया पशुदायकै एउटा कुराले पनि केही न केही हाम्रो राम्रै विकास भएको कुरा बुझ्न सकिन्छ उहाँले यहाँका विकास निर्माणका सवालमा आलोचनात्मक रूपमा समर्थन गर्दछु भन्नुभएको छ सबैजना व्यक्ति एउटै दल भए पनि एकैजना व्यक्ति भयो भने दुईवटा मन दुईवटा विचार हुन सक्छन् कहिलेकाहीँ त्यसो गर्दा समर्थन गर्नु थोरै संशोधन अथवा आलोचना सहितको समर्थन मलाई लाग्छ त्यो पूर्ण समर्थन हो त्यसमा हामीले विरोध गर्नुपर्ने ठुलो आलोचना गर्नुपर्ने त्यस्तो धेरै कुराहरू भेटाइएको छैनौँ यद्यपि हाम्रो अहिलेको जनआकाङ्क्षा र हामी तपाईँ सबैजनाले निर्वाचन ताका गरेको प्रतिबद्धता यति धेरै थिए कि ती पुरा गर्नको लागि वास्तवमा निश्चित आर्थिक स्रोत साधन दक्ष जनशक्ति र उपयुक्त समयहरूको आवश्यकता रहेको थियो यही बिचमा यसलाई बहाना भन्नु मिल्दैन होला भन्ने लाग्छ कोभिड-19 ले विश्वलाई गाँजिरहेको थियो हाम्रो
एउटा कर्मचारीको रूपमा मात्र होइन एउटा राजनीति गर्ने हो भने एउटा नेता भन्दा पनि उहाँ अबल हुनुहुन्छ त्यति दक्ष कर्मचारी हुनुहुन्छ त्यसैगरी अहिले हाम्रो त्यहाँ मालपोत कार्यालयको चाहिँ प्रमुख भएर आउनु भएको छ भानुभक्त नेउपाने उहाँले पनि सुन्दर रहेछ नगरपालिका चलाइरहँदाखेरि अत्यन्त चाहिँ दूरदर्शिताका साथ सञ्चालन गर्नुभएको छ तपाईँहरू भाग्यमानी हुनुहुन्छ र यहाँका सेवा प्रवाहमा तपाईँहरूलाई कुनै कमी कमजोरी हुँदैन भन्ने मैले पनि विश्वास लिएको छु त्यसो हुँदाखेरि यो नगरपालिका निर्माण गर्ने सवालमा आज यो बेलबारीमा छ कसैले छेउ भयो भन्ने आवाज आएको छैन तथापि पनि यो एउटा साइडमा छ यहाँबाट दिने सेवा प्रवाह गर्ने कुरा सबैलाई चाहिँ बराबरी हुनुपर्छ समान रूपले चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने आम जनताको आम पब्लिकको चाहिँ धारणा रहेको हुनसक्छ त्यसलाई हामीले मनन गर्नुपर्ने हुन्छ आत्मसात गर्नुपर्ने हुन्छ र बेसीभन्दा बेसी कामहरू तल वार्डको माध्यमबाट हामीले चाहिँ गर्नुपर्छ र सानातिना कुराहरू चाहिँ तलैबाट समाधान गरेर आउनुपर्छ ताकि यहाँ चाहिँ त्यस्तो खालको चाहिँ जनताले चाहिँ दुःख पाउने काम नहोस् र हाम्रा धेरै कर्मचारीहरूका सेक्टरहरू पनि छन् धेरै विभागहरू छन् ती विभागलाई पनि चुस्त दुरुस्त ढङ्गले हामीले जनताको बिचमा सेवा प्रवाह गर्ने कुरामा हामी लाग्नुपर्छ र यो नगरपालिका लाग्ने छ भन्ने मैले चाहिँ विश्वास लिएको छु र त्यसै गरी हामी निर्वाचनमा गइसकेपछि हिजो संसद भइसकेपछि प्रदेश सभामा निर्वाचित गराउनु भइसके पछाडि हामीले काम गर्ने सवालमा हामी अगाडि बढिरहँदाखेरि सर्वप्रथम हामी कानुन निर्माण गर्ने कुरामा हामी लाग्यौँ सङ्घीय संरचना बनाइसकेपछि मुलुकमा कुनै पनि कानुन नभएको र हामी कानुन निर्माण गर्ने सवालमा करिब एक डेढ वर्षको अवधिमा हामी लाग्यौँ एक वर्षसम्म हामी विकास निर्माणको द्रुत गतिमा हामी अगाडि बढिरहेका थियौँ कोभिड 19 कारणले गर्दाखेरि हामीले जति सोचेको हो त्यति काम हुन सकेको छैन यहाँलाई निर्वाचनको ताका हामीले बोलेका र हामीले पुरा गर्ने बाचा जे गरेका छौँ त्यो पुरा गर्ने हाम्रो चाहिँ त्यो विश्वास पनि हो हामीले काम गर्ने सवालमा धेरै त्यस्ता कामहरू गरेका छौँ यहाँ साथीहरूले उठाउनु भएको छ यही लक्ष्मी आर्गबाट हामीले चाहिँ दक्षिण जाने सडक जुन सोराबाग सडक छ त्यो एडिमसँग सम्झौता गर्नु त्यो सडक अहिले द्रुत गतिमा नै भइराखेको अवस्था छ हामीले यही बेलवारीको एक नम्बर भेडा फडानी सडक छ जुन प्रदेश सरकारको तर्फबाट त्यो सडक चाहिँ बनिसकेको अवस्था छ भेडादेखि माथिसम्म यहाँका चाहिँ पर्यटकीय क्षेत्रहरू हेर्ने हो भने पर बासुकी ताल भयो ओतिरपट्टि रमिते भेउटार भयो यहाँ चाहिँ बेतना भयो यहाँ र यस कार्यक्रममा समारोहमा हिजो शासकीय भवनसम्म उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा हाम्रो आमालाई स्वीकार गरेर पालोनी माननीय भानुभक्त ढकालज्यूलाई आफ्नो मतदान पत्रको लागि म यहाँ हात बढाउन गर्न चाहन्छु काममा ल्याउने र जनतालाई सेवा दिने यो शुभ मुहूर्तमा यहाँ उपस्थित भएका छौँ कता कता साथीहरूका मन्तव्य सुन्दा प्रतिवेदन दिएर यहाँ अधिवेशनमा छलफल गरेका छौँ कि जस्तो लाग्छ त्यसमा पनि दिनुपर्ने हुँदा कुनै अप्ठ्यारो छैन किनभने गरेका कामको जवाब दिन नसकिने गरी र जिम्मेवारी लिन नसकिने गरी न जनप्रतिनिधि भइएको छ न जनप्रतिनिधिको हिसाबले यहाँ उभिएको नै छ तर मलाई के लाग्छ भने त्यतातिर त्यति धेरै नलागौँ होला जस्तो लाग्छ म घोषणापत्र जुन घोषणापत्रमा चुनाव लडेँ प्रचार गर्ने साथी घोषणापत्र बनाउनेमा पनि योगदान थियो होला राजनैतिक स्थायित्व र स्थिरताको निम्ति 5 वर्ष मेरो जनप्रतिनिधिप्रति सघाउँछु भनेर प्रतिबद्धता गर्नुभएको साथीले बिचैमा सङ्कल्प किन उडाउनु भयो र त्यही घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयन हुन्छन् कि भनेर जनताले नपत्याएको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने कुराका निम्ति तपाईँको पार्टी नै किन कुदो भनेर बहस गरियो भने त्यो आजको सुल्टो बहस हुँदैन जस्तो लाग्छ मलाई किनभने आजको यो कार्यक्रमको छलफल त्यतातिर हो ठिकै छ म जनप्रतिनिधि भएपछि के काम भए के भएनन् जनताका बिचमा आएर जवाफदेही त दिने काम मेरो पनि हो मेरो पार्टीको पनि हो मेरो मोर्चाको भएन होला अब तर मेरो पार्टीको पनि हो मेरो पार्टी भनेको जो मेरो पार्टीमा बसिरहनु भएको छ
उहाँहरुको दायित्व हो त्यसले गर्दा म साथीहरुलाई यति निवेदन गर्न चाहन्छु निस्पृहले 5 वर्ष काम गर्न दिएको थियो भने केपी ओलीको नेतृत्वको सरकारले जुन रफ्तारमा काम गरेको थियो अरु पार्टीले उम्मेदवारै पाइदैन कि भन्ने चिन्ताले हैन बीचमा एम्बुस थापी थापी त्यो सरकारलाई गलाको गलाको काम गर्न नदिएको अनि आज मञ्च नगरपालिकाले आयोजना गर भनेर ढिक मर्ने गरी गाली गर्ने कुरा कति राम्रो होला मैले यति मात्रै स्मरण गराउन चाहेको छु कांग्रेसको सभापति ज्यू हाँसिरहनु भएको छ राम्रो छ किनभने वामपन्थी मराहरू एकअर्कामा गाली गरेर छेपे अस्ता हान्छन् आनन्दै छ भन्ने परेको छ ठिकै छ समयले साथै दिएको छ तर वास्तविकता के हो मैले त्यति मात्रै स्मरण गराउन खोजेको म यहाँ आएपछि मलाई के लाग्यो भने हाम्रो तीन नम्बर क्षेत्रमा चारवटा पालिकाहरू छन् कानेपोखरीमा अलि पहिले नै भवन बनाएर उहाँहरू सर्नु भएको थियो मलाई लाग्छ यो कार्यकालमा भन्दा पनि अगाडि नै बनाएको पालिकामा नै उहाँहरूले काम गरिरहनु भएको छ सुन्दर हरैचामा हामीले नगरपालिका भवन निर्माण गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज बोलाएर बल्ल भवन बनाउनका लागि शिलान्यास आरम्भ गर्यो पत्रिको साथीहरूले ओर बनाउने कि पर बनाउने भनेर अहिलेसम्म ठाउँको यकिन गर्नुभएको छैन बेलबारी नगरपालिकालाई म बधाई भन्न चाहन्छु कि यही कार्यकालमा कम्तीमा यतिको भवन बनाएर ठड्याएर समुद्घाटन गरिदिएर वैशाख 30 निर्वाचन घोषणा भएको छ जो आए पनि ज्ञानेन्द्र सुवेदीका जस्तो यो कार्यकालको नेतृत्वको जस्तो अभावमा अब काम गर्नु पर्दैन भन्ने कुराको जुन सुनिश्चितता दिनुभयो यसको निम्ति बेलबारी नगरपालिकालाई म हार्दिक धन्यवाद भन्छु किन भन्दा अब जसुकै जनताले म्यान्डेट दिएर आएको जनप्रतिनिधिले यो सुन्दर भवनमा बसेर राम्रो काम गर्नुहुन्छ यो नगरपालिकामा राम्रो काम गर्नुहुन्छ हिजो कानुन नबनेका र यो स्थानीय तह कसरी जाने भन्ने एउटा अन्यता रहेको ठाउँमा स्थानीय तहलाई हामीले यसरी चलाउनु पर्छ भनेर जुन एउटा बाटो बनाउने काम अहिलेको जनप्रतिनिधि साथीहरूले गर्नुभएको छ भोलि आउने जनप्रतिनिधिहरूले त्यसका आधारमा अघि चल्नका लागि पनि बहुतै सजिलो भएको छ किनभने 20 वर्षसम्म त हाम्रोमा जनप्रतिनिधि विहीन भयो कर्मचारीकै माध्यमबाट हामीले चाहिँ प्रशासनदेखि राजनीतिक कामको गर्जो पनि तीव्र हामीले टार्यौँ त्यसले गर्दा 20 वर्षको रिक्तताको कारणले गर्दा अलि अप्ठ्यारो भएको छ तर अब हामीसँग कानुन छ कर्मचारीहरूको अभाव के थियो त्यसलाई पनि हामीले एक हदसम्म व्यवस्थित गरेका छौँ हिँड्ने बाटोको बारेमा अब अन्यता रहेको छैन त्यसले गर्दा हामी त्यो ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा पुर्याउनु भएको छ साथीहरूले उहाँहरूका पनि अप्ठ्यारा असजिलाहरू होला तर अप्ठ्यारा असजिलाका बावजुद पनि जे अनुभवले आज नगरपालिकालाई यहाँसम्म ल्याउनु भएको छ म धेरै धन्यवाद भन्न चाहन्छु अब मलाई लाग्छ हाम्रो परशु दाइले एकदम राम्रो कुरा गर्नुभयो यो आलोचनात्मक समर्थन भनेको मलाई के लाग्यो भने चुनाव लडेका बेला विरोधै गरिएको थियो बिचैमा एउटा पार्टी भयो अहिले फेरि छुटियो भनेकाले त्यो बिचमा मिलेको अवधिका लागि चाहिँ अलिअलि मैले पनि जिम्मेवारी लिनुपर्छ भनेर आलोचनात्मक समर्थन भनेर भन्नुभएको होला त्योप्रति धन्यवाद नै छ किनभने एक अवधि त हामी भिन्न भिन्नै स्थानीय चुनावमा आफ्नो आफ्नै पार्टीबाट लडे पनि अलि अवधिभरि त हामी एउटै परिवार भएर पनि काम गऱ्यौँ राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ त्यसले गर्दा यो काम पनि राम्रै भएको छ भन्ने मलाई लाग्छ म साथीहरूसँग यति मात्रै आग्रह गर्न चाहन्छु नराम्रो काम गर्नु हुँदैन जिम्मेवारी पूर्ण बोधका साथ गर्नुपर्छ चुनाव आयो भनेर चुनावका बेला मात्रै उक्ताउलो कुरा गरियो भने चुनाव पछिका हाम्रा व्यवहारले त्यो चुनावमा बोलेका कुरालाई अगाडि बढाउन सक्दैनन् बोलेका कुराको जवाबदेहिता लिने गरी नै काम गर्नुपर्छ म यहाँ सबै विषयको बारेमा आजै प्रष्टीकरण किन दिने र मेरो समय आएपछि म मैले अघिल्लो चुनावको बेला बोलेका हरेक कुराको जवाबदेहिता लिने गरी नै म मोरङ क्षेत्र नम्बर 3 जनतासँग प्रष्टीकरण दिने क्रममा म उपस्थिति हुनेछु के कारणले के गरियो
Kanun pas kerja samsat ma kalle birot kare, video saite bani lere yaun, tara pas kari. Sukumbasi orulai lal puja dini obyan ma komiti banayu, mana laksa yar DP, raiji yaun unca amide, morongko sukumbasi samasya samadan, ayo ko promo banan, pasari sarkar bodaliyo, orko samiti bano, sarkar bodaliyo bano. Mau yaiti mana sahna, ki nirbatan agari sukumbasiyamle lal purda dinu persa mandera bane kudjo, kyo sarkarle 5 persa continue kama gareko bhaye, mau yaiti chunabma atau amdo ghosana gariye kudjo chunab sama purda, ki jantale lal purda pangdhi pangdhi nanti, mana pangdhi, kalle kya karanle diye na, aile jimaliye ra bosku agar saatiyamle lal purda bitaran gorko bhaye na mane yaiti dihara tapaiko jawab deita utse ki hunde na. Sakawara amila otong nai kura matai tamai abu jawab deita o parki cekrai jawab deita linu portena. Are kutai ka kosna ko barema, moile eti matai wonda ko deku bata ko barema. Rabro istar kono naka lagi, sarora nadi eruma duhai tirako kordan tias matai amile noya, dokale sama sia sama dan gani kura ma amile zie batai ka tsong. Perbaan tarko kedri karle gorka ma leone wonde kura, karna ema isheki kusa. Iya, aku tahu tak bisa itu. Mari lagi bagaimana? Setiap pertanyaan jawab, jantah sih ngeje pertimbangan terjadi dari itu. Jadi jawab saya, ayo bisa. Tapi malah tidak bisa ini. Aja itu kurang jawab bandar ini. Semai kerama tiga jawab ini. Aja sih, kami bawaan semut gatun itu yo pavitra karya macam. Malah laksa, sote semai mana yo karya kumpul ayat dan agama. Ali pahili ekshoti ali bapi gorong pulu netaru diara gorong ki mane bani sore chalpal ami bitma bapu tsu. Tara bapun raga ti deki atar samita lagi itu kam gori ge kutsate yura suba kagi yupuri kina baki rakong bane orta mane ali choklu tayari mane nagor pali kali yuk kare kong tua ai tana. Mala yuk kare kong tali yekum ramur lagu kina mane joni eka mane ji wuru songku pertesku mane ji wuru lai bani. Nimta gornu bhakti desa. Yang waktu itu asal ngejalan gorda, kita aku abro, aku perdis samsat juga punya nama dino bhakti itu, balamu bhakti sa. Sabar aja di parti ke saat dia orang balamu bhakti sa. Aja parti itu balamu itu boleh mana tak sabar gorerei, neta sunerei boleh kok, mana orang sama aja, berisi rasu. Ani itu ramu samskar, itu ramu perampara, balam agari balik gornu bhakti bela, dhei kali gornu alat cara gornu, jadi bangsa dia nggak. Esoknya mau yo pavitra bawon, ada baca biawarma prajurit maliawan kalagi, open sari esko ritpuri ini kam, ada baca swakti itu sab, esko nimti mau nagar palika ka promo, nagar palika ka upa promo, oleh kam disesu karena le, bayra umunsa, esle kerja ada pun yo karya krama ya upasti drama, swaknu bayi itu cina, sebagai orang ka orang dace diuru lo, jono prateni disatiru. Rata pengaruhi gaya dari Indonesia sempurna. Parti kan neta satiru, rata upasti. Padra wanita tetap sedang berkiru perdi. Adik saman puni vektor dengan samsu. Rayu karyakrom kadimti. Malah kromo pati di grup maboran itu. Esko dimti mau nyar lagi. Kami bantu di mana samsu. Rata pada orang pistari ya wo. Nirwacan ko aku sab. Besak tiskati istari atau aku. Nirwacan udah sab. Jadi kalau beri kami, amram, apna muda aru dia ro, jangan ini semua, sok nilai semua ini yang kita mau ulah, nasak nilai jodi khusyirah, durbal bahaya punya tim banale, awla bunne, apesya mau je, ini ekucu, ro kami, jantah, ro jantah ko bersih lala, siru dariya garera, jangan desma kiswa asrapni, mula to muda ro parana desko martem gata, sabariya bakar sata ro kanun som. संविधान परिवर्तन गर्नु हुँदैन भन्ने मान्यता र यो बीचको अवधिमा विकास र समृद्धिको निम्ति हामीले चालेका कदमहरू लिएर नै
हाम्रो पार्टी चाहिँ झुटाका साथ निर्वाचनमा आउँछ यसले गर्दा त्यही क्रममा धेरै कामहरू धेरै छलफलहरू संवादहरू तपाईहरुसँग पनि हुने नै छ र यस कार्यका लागि पनि बहुतै स्वस्थ वातावरण र यही हार्दिकता निर्वाचन समर त्यो भन्दा पछि पनि अझ यसले एउटा संस्कारको रूप लियोस् यसका लागि पनि म हामी सबै राजनीतिक दलहरु र उपस्थित सम्पूर्ण साथीहरुमा हार्दिक शुभकामना भन्दै यो पवित्र कार्यको निमित्त प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो अवसर दिनुभएकोमा बेलबारी नगरपालिका यसको नेतृत्व गर्ने हाम्रो ज्ञानेन्द्र सुवेदी ज्यू र सम्पूर्ण बेलबारी नगरपालिका परिवारप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै मेरो भनाई अन्त्य गर्छु धन्यवाद नमस्कार अब यसै कोभिडका कारणले अस्तव्यस्त बनायो हामी करिब 2.5 वर्ष हामी बाँच्ने र बचाउने क्रमका लागि हामीलाई निकै पीडादायी समय र निकै दुःखदायी समय हामीले पार गर्नु पर्यो कोभिड 19 जसका कारणले बेलबारीबाट पनि हामीले 73 जना बेलबारीवासी हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई गुमायौँ त्यो एउटा दुःखद क्षण हामीले त्यसलाई स्मरण गर्दा हामी त्यसप्रति धेरै दुःखी छौँ र धेरै अति नै सङ्क्रमित भएर पनि अहिलेसम्म पूर्ण रूपबाट ठिक नभइसकेका पनि हाम्रा बेलबारीवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसलाई पनि हामीले अहिले सेवा हाम्रो स्वास्थ्यको सेवा हामी प्रत्यक्ष दिनानुदिन दिन जोडिनु पर्ने भूगोल यहाँको भूगोलसँग जोडिनु पर्ने बसोबास गर्ने हाम्रा बेलबारीवासीसँग जोडिनु पर्ने बढी जिम्मेवार चाहिँ त्यस क्रममा हामीले तलको भूमिकामा हामी रहेका छौँ र माथिल्ला सरकारहरूले हामीलाई सरसहयोग र समन्वय गर्ने क्रममा माथिल्ला सरकारको भूमिका आफ्नो ठाउँमा रहेको छ र यसको यी सबै कुरालाई समन्वय गर्दै हामीले पहिला त हामी मैले अघि नै भने अभ्यासको क्रममा हामीले पहिला कुनै पनि काम गर्ने कुनै पनि विषयमा हामीले नीति निर्माण गर्नुपर्ने कुरा जुन प्रमुख प्रतिनिधिज्यूले अघि सङ्घीय कुराहरूलाई जोड्नुभयो हामीले त्यसै गरी समग्र प्रदेशका कुराहरूलाई फलो गर्दै ती विषयलाई अनुसरण गर्दै स्थानीय तहमा हामीले बनाउनु पर्ने कानुन करिब 60 कानुनको निर्माण हामीले गरिसकेका छौँ अझै पनि यस विषयमा म प्रदेश सरकारको प्रतिनिधि र प्रदेश सांसदको प्रति सांसदज्यू र सङ्घीय सांसदज्यू हामी बिचमा हुनुभएकोले अब अझै समन्वय गर्ने कुराहरूमा चाहिँ थप हामीले त्यसलाई अलिक समन्वय पुगेका छैन कि भन्ने अनुभूति पनि भएको छ कतिपय कानुनहरूका कुरा निर्माण गर्ने क्रममा हामीलाई असजिलो भएको छ यसतर्फ प्रदेशका बनिने कानुन र सङ्घका बनिने कानुन पनि छिटो बनिने कुरामा अब आउने जनप्रतिनिधिहरूले लाई सहज हुने थियो भन्ने पनि मैले थोरै यो मञ्चबाट ध्यान आकर्षण र त्यसतर्फ पहल गरिदिने कुरालाई अनुरोध पनि गरेँ र यसो गर्दै हामीले हाम्रा यहाँका विकास निर्माणका कुरा मानवीय संसाधन विकासको कुरा मानव विकासको कुरा यी सबै कुरालाई जोड्दै जाँदा जम्मा जम्मी भन्दा हाम्रो अब 1 महिना र कति दिन मात्रै होला र यो सबै बाँकी समयको करिब 2.5 वर्षको समय हामीले कोभिडमा खर्च गऱ्यौँ
berbagi semuanya mereka kurang mainnya mulut ayo agari puluh beberapa apa parti ke pertinir juga le rakyat beberapa kurang mau angkat hanya bagi ngecangsu ramuan kali ramuan itu sudah ke rumah betul keluar karena cangsu sangat mungkin ada nikah itu guru taksim agari ya harta agari film ada dikiri lagi mungkin saya kami kesini berat pasti hune artha tesei bada prashna hune gareko hami hamro karyakram gareko kaam hami sathi jana janpratinidhi harule yi kaam haru garinada aba alili thorai chalphal antarkriya ta bhayo hola tara malai lagcha hamile aru aru palika tira herda nagar sabha chai bhadiyeka nagar sabha rokiyeka kati kati din huna nasakeka suchana pani hamile payau hamra बेलबारी नगरपालिकाका नगरसभा र बेलबारी नगरपालिका कार्यपालिकाको बैठक हाम्रो कुनै पनि बैठक त्यस्तो विवादित र फरक भएका हिसाबबाट नभई हामीले सबै बैठक र हाम्रा कार्यक्रमहरू सर्वसम्मत ढंगबाट अगाडि लिएर जाने क्रमको हामी सबै कुरा यहाँहरू बीचमा सर्वमा छ र ती कुराहरू हामीले दस्तावेजकै रूपमा पनि हामीले प्रष्ट हेर्न र बुझ्न पनि सक्छौं यसरी हामीले गर्दै हुँदा हामीले हो पर्याप्त रूपमा अब अघि हाम्रो नेकपा माओवादी केन्द्रका अध्यक्ष ज्यूले भन्नुभयो अब काम पूरा भएको छैन गरेको देखिदैन भन्नुभयो